सिन्धुली प्रदेश नम्बर 3 मा पर्ने ऐतिहासिक महत्व बोकेको सुन्दर जिल्ला हो। 2491 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको सिन्धुलीमा 2 नगरपालिका र 7 गाउँपालिका गरी 9वटा स्थानीय तह छन्। जिल्लाको कुल भूभाग मध्ये 29.5% जमिन खेतीयोग्य छ। जुनार लगायतका अमिला फलफुलका लागि ख्याति प्राप्त सिन्धुलीका किसानहरू पछिल्ला दिनमा व्यावसायिक तरकारी खेती र बाख्रा पालनतर्फ अग्रसर भएका छन्। अन्य बालीभन्दा उत्पादन र आम्दानी दुवै राम्रो हुने भएकाले तरकारी खेती नै उनीहरूको आम्दानीको मुख्य स्रोत बन्न थालेको छ। सिन्धुलीको तीनपाटन, गोलन्जोर, फिक्कल लगायतका गाउँपालिकाका विभिन्न वडाका विपन्न तथा दलित किसान तरकारी खेतीतर्फ अझ उत्साहित देखिन्छन्। धेरै दुःख थियो, धेरै कष्ट गरेर पनि हामीले कति काम गरेर पनि आम्दानी लिन सकेको थिएन। तर जुन अब यो चाहिँ परियोजना संस्था रिलिफ नेपाल चाहिँ हाम्रो ठाउँसम्म आइपुग्यो, त्यहाँबाट हामीले चाहिँ कृषि गरेर तरकारी खेतीबाट चाहिँ उत्पादन लिन सक्यौँ। यसरी किसानहरू जागरुक बन्नुका पछाडिको एउटै कारण हो रिलिफ नेपाल सिन्धुलीको योगदान। घरै पछि टनेला छ, अनि त्यस पछाडि ट्याङ्की पनि, अनि पुरै त्यसै उसै तरकारी त्यहाँ बेमौसमी तरकारी पनि हुन्थ्यो। अहिले त रिलिफको सहयोगमा त यति धेरै उत्पादन देखियो। यहाँ धेरै तरकारीहरू बर्दिवासको बाहिरबाट आउने गर्थे। अहिले हामीले लगभग तोस्रङ खोला वडा नम्बर 7 र 8 मा तरकारी यति धेरै आउँछ। जे खोजेका छौँ हामीले त्यो कुरा भएको छ। हामी एकदम खुसीमा छौँ। यस कार्यक्रमको मुख्य ध्येय भनेको परियोजना क्षेत्रमा रहेका किसानहरूको दिगो आम्दानीको बाटो निर्माण गर्नु रहेको छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको साझेदारीमा रिलिफ नेपालले गरेका कार्यहरू निकै प्रभावकारी साबित भएका छन्। तल्लो वर्गका किसानलाई यसले यो रिलिफ नेपाल आइसकेपछि धेरै सुधारका काम गरेर उहाँहरूको एकदम सफल बाटोमा पुगेको छ र यसलाई अझ प्रगतिमा लगाएर जाँदाखेरि झन् राम्रो होला भन्ने आशा लिएको छु मैले। कृषि तथा आर्थिक विकास परियोजना मार्फत विपन्न दलित बस्तीहरूमा तरकारी, अदुवा, बङ्गुर, कुखुरा र बाख्रा उत्पादक समूह गठन गरी सामूहिक तरकारी खेतीमा किसानलाई सहयोग गरिएको छ। गठन गरिएका समूहलाई व्यावसायिक रूपमा तरकारी खेती गर्न प्रोत्साहन गरिएको छ। सिजनको तरकारीहरू लगाउनलाई जे थाहा थिएन हामीलाई, अहिले लगाउँदैछौँ। सिजनको मात्रै लगाएर खाने गरेको थियो। अहिले अब अक्सिजनको पनि तरकारी, अहिले सागसब्जीहरू भने नि हामी खाइरहेका छौँ। अहिले बजारमा हामी गएर ल्याउँथ्यौँ भने अहिले हामी बजारमा जाँदाखेरि के सब्जीहरू लगेर यसो बेचबिखान गर्न थालेका छौँ। किसानलाई व्यावसायिक बनाउने पाटोमा परियोजनाले आवश्यक पर्ने सिप, प्रविधि, पूर्वाधार तथा बजारीकरणमा सघाएको छ। समूहमा आबद्धहरूलाई संस्थाले उत्पादन वृद्धिका लागि जैविक विषादीको प्रयोग, प्लास्टिक घर बनाउने तरिका, नर्सरी व्यवस्थापन, उत्पादनपछि हुने क्षति न्यूनीकरण लगायतमा तालिम दियो। धेरैचोटि तालिम दिनुभयो। तरकारी लाउँदा यस्तो हुन्छ, टमाटर यसरी लाउनु पर्छ, ब्याड यसरी राख्नुपर्छ, रोप्नु यस्तो गर्नुपर्छ, हप्ता आएर उहाँले रोग लाग्दा यस्तो गर्नुपर्छ भनेर उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँलाई म धेरै मुरी म धन्यवाद दिन्छु। तालिम पश्चात प्लास्टिक टनेल, थोपा सिँचाइ प्रविधि समेत उपलब्ध गराइएको छ। यस्तै सिँचाइका लागि आवश्यक ट्याङ्की समेत निर्माण गरिदिएको छ। यसरी सिँचाइको समेत सुविधा पुगेपछि विपन्न किसानहरूले सामूहिकसँगै व्यक्तिगत रूपमा पनि खेती गर्न थालेको देखिन्छ। रिलिफ नेपालले दिएको यो सबैको यो विकासहरू हामीले गरेका छौँ। राम्रो भएको छ। बच्चाहरू पढाउने ओर्ने खर्च हाम्रो पुगेछ। टमाटरबाट हामी थुप्रै आम्दानी लियौँ। अब यो कौलीबाट चाहिँ अब हुँदैछ, यति मात्र छ। परियोजनाका प्राविधिकको सल्लाह अनुसार उनीहरूले खेती गर्छन्। उत्पादन भएको तरकारीलाई बजारीकरणको समेत व्यवस्था मिलाइएको छ। बजार खोज्न सघाउन परियोजनाले बजार सहजकर्तालाई बजारीकरण सम्बन्धी तालिम प्रदान गरी परिचालन गरेको छ। हामी आफै किसानी, हामी जम्मा पाएर लगेर तिलपुमा पनि दिने, यतातिर पनि कता हुन्छ सप्लाई गराउने भन्ने चाहिँ लक्ष्य बनाउँछ हाम्रो।
बजार पात्रहरूलाई परियोजनाले समूहबाट उत्पादन गरेका वस्तुहरूको बिक्री सुनिश्चित गर्न र उत्पादन गर्न आवश्यक पर्ने प्रविधि र बिउ बिजनको सहज उपलब्धताको लागि तराजु, र्याक, डिजिटल बोर्ड लगायतका सामग्री उपलब्ध गराएर सहयोग गरेको छ, जसबाट उत्पादित वस्तुले सहजै बजार पाउनुका साथै उनीहरूको आम्दानीमा वृद्धि भई उत्पादन गर्न प्रोत्साहित भएका छन्। रिलिफ नेपालद्वारा चाहिँ मैले एउटा चाहिँ सम्झौता चाहिँ गरेर चाहिँ एउटा सम्झौता पाएको छु। त्यस कारणले चाहिँ अब यो सम्झौता अनुसार चाहिँ यो ठाउँका खसी जति चाहिँ सिर्फ सबै चाहिँ नि म उठाएर चाहिँ नि बिक्री वितरण चाहिँ म गरिदिन्छु। 100 वटा समूहका सदस्यहरूले 2075-76 सालमा उत्पादन बिक्रीबाट 3 करोड बराबरको आम्दानी भएकोले पनि विपन्न बस्तीमा केही गर्न सकिन्छ भन्ने आशाको दियो बल्न थालेको छ। परियोजनाले गठन गरेको समूहमा आबद्ध सदस्यहरू मध्येबाट वित्तीय संस्थामा पहुँच नभएका समूहका सदस्यहरू साप्ताहिक रूपमा बचत गर्ने गरेका छन्। रूपान्तरणकारी बचत समूह नामका यी समूहका सदस्यले एउटा नियमित बचत गर्छन् भने आवश्यकता अनुसार ऋण प्रयोग तथा परिचालन गर्छन्। आवश्यकता अनुसार त दिनु पर्यो नि। उसको घरमा अब 1 महिनाको लागि उसलाई काम छैन भने तात्कालै बच्चा बिरामी भएको छ भने त मर्न दिनु भएन नि त, त्यही गर्ने गरे सहयोग। उनीहरूले सामाजिक सुरक्षा कोषमा समेत नियमित बचत गर्ने बानी बसाएका छन्। सामाजिक सुरक्षा कोषको रकम समूहका समाज वा सदस्यलाई आपत पर्दा निर्ब्याजी चलाउन दिइन्छ। रिलिफ नेपालले आफ्नो कार्यक्रम लागू भएका गाउँपालिकाहरूमा 100 वटा यस्तो समूह गठन गरेको छ। त्यस्ता समूहबाट 1961 जना न्यून आय भएका कृषकहरू लाभान्वित भएका छन्, जसमा 462 दलित, 934 जनजाति र 565 अन्य रहेका छन्। समूहमा आबद्ध सदस्यलाई आफ्नो उत्पादनको बजार खोज्न, उत्पादन लागत पत्ता लगाउन, मूल्य निर्धारण गर्न, हिसाब किताब राख्न सिकाउन रिलिफ नेपालले बजार साक्षरता कक्षा समेत सञ्चालन गरेको छ। यो कक्षाको सिकाइको सदुपयोग गर्दै उनीहरू आफ्नो उत्पादन बजारसम्म पुर्याएर बेच्न सक्ने भएका छन्। परियोजनाले बङ्गुर, बाख्रा र कुखुरा पालन गर्ने कृषकलाई बङ्गुर, बाख्रा र बोयर बोका अनुदानमा उपलब्ध गराएको छ। अहिलेसम्म परियोजनाले 32 वटा बोयरका बोका, 32 बिउ पाठी तथा 17 वटा बङ्गुर वितरण गरिसकेको छ भने कृषकलाई सुधारिएको खोर बनाउन प्राविधिक सहयोगका साथै जस्ता पाता र सिमेन्ट समेत उपलब्ध गराएको छ। बाख्रा एकै ठाउँमा बाँध्ने गरेको थियो। अहिले अब यो तालिम यो रिलिफ नेपाल वर्ल्ड भिजन संस्थाको केही जानकारी भएर चाहिँ बाख्रा पाठाहरू छुट्टा छुट्टै अब पहिला एकै ठाउँमा राख्दाखेरि त्यो फोहोर भएको थियो, बाख्राहरूलाई हरेक रोग लाग्ने, किरा लाग्ने, अब खुट्टामा यस्तो हुन्थ्यो फोहोर हुँदाखेरि। अहिले अब छुट्टा छुट्टै सफा ठाउँमा राख्ने भइसकेपछि बाख्राहरूको नि केही स्वास्थ्यमा राम्रो। यस कार्यबाट परियोजना सञ्चालन भएका क्षेत्रका किसानहरू हर्षित बनेका छन्। अब धेरै कुराहरू परिवर्तन भयो भनौँ न। अब सरसफाइ, दाना, घाँस, मुख्यतः अब विशेष गरी बाख्रालाई सरसफाइ हुनुपर्दो रहेछ। त्यही कुराहरू तालिममा अब सिकियो। अनि अब पाउने कुराहरू चाहिँ 2 बन्डल जस्ता र अब 4 बोरा सिमेन्ट दिनुभएको छ, अनि त्यसैले खोर बनाए। परियोजनाले गरेको कार्यको यति बेला सर्वत्र सराहना हुन थालेको छ। एउटा व्यक्ति लगायत चाहिँ एउटा समाजको चाहिँ एउटा चाहिँ आय आर्जनमा परिवर्तन हुन्छ भन्ने चाहिँ जुन दृष्टिकोणबाट चाहिँ त्यो भावना लिएर जुन किसिमको चाहिँ सहयोग गर्नुभएको छ, त्यसमा धेरै धन्यवाद छ। कृषिमा आधारित रहेर काम गर्दै आएको जनताहरूले र यो रिलिफको सहयोग पाएर हामीले कृषितर्फ चाहिँ काम गरेर हाम्रो सफल भएको छ। र यस 3 पाटन गाउँपालिका वार्ड नम्बर 7 मा हामीले तरकारी उत्पादन गरेर हाम्रो यहाँका कृषकहरूले त्यहीबाट फाइदा लिने कामहरू भइरहेछ। परियोजनाले गरेको कामलाई दिगो बनाउन स्थानीय निकायसँग समन्वय गरी समूह दर्ता गर्ने, स्थानीय तरकारी बजार व्यवस्थापनमा सहयोग गर्ने तथा कृषि निर्माणका कार्यमा सहकार्य समेत गरिरहेको छ। रिलिफ नेपालको कृषि तथा आर्थिक विकास परियोजना सञ्चालन भएका क्षेत्रका किसान तरकारी खेती र पशुपालनमा व्यावसायिक हुँदैछन्। मुख्य गरी उनीहरूले आफ्नो आम्दानी
बालबालिकाको शिक्षा, पोषण, ऋण तिर्न, उत्पादन विस्तारका साथै बचत गर्नमा सदुपयोग गरेको पाइन्छ। यस कार्यले विपन्न बस्तीहरूमा कृषिबाटै आर्थिक उन्नतिको ढोका खुलेको देख्न सकिन्छ।